यो शब्द सांस्कृतिक शब्द युज भएर आएको हो जसको अर्थ संगठन थियो. हामीले भन्नु पर्दैन होला यो क्यों यहाँ महत्त्वपूर्ण के छ. सबैले थाहा छ यो धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा. हामी एउटा उदाहरण माने यो के सबैभन्दा काम ध्यान ध्यान र नियन्त्रण गर्न मद्दत गर्छ. मानिसहरू लस्किन सक्दैनन्. बुढा त थिए थिए आजकल आजभोलि युवाहरू पनि लस्किन नसक्ने भएर काम गर्न सक्दैनन् मिउल्न सक्दैनन्. बढिरहेको दैनिक 20-30 मिनट व्यायाम गर्नुहोस् योग गर्नुहोस् र तपाईँ फुर्तिलो हुनुहुन्छ तपाईँ स्वस्थ हुनुहुन्छ र तपाईँ सबै काम सजिलै गर्न सक्नुहुनेछ. योगको महत्त्वपूर्ण धेरै छ. त्यसले ध्यान नियन्त्रण गर्नमा मद्दत गर्छ. हामी सबैले थाहा छ हामी खाइका हुन्छौँ लामो सास फेर्छौँ त्यसले भित्री शान्ति आउँछ. भित्री शान्ति नै सबैभन्दा ठुलो कुरा हो जसले हामीलाई सन्तुष्टि दिन्छ. सन्तुष्टि नभए केही हुन्न कोही खुसी हुँदैन र खुसी नभए पनि मानव विकास हुन्न. सबैले भन्दा पहिले आत्मोन्नति त्यसपछि राष्ट्रको उन्नति. आत्मोन्नति हुनको लागि हामीले स्वस्थ हुनुपर्छ र हामीले स्वस्थ हुनको लागि योग चाहिन्छ. हामीले योग गर्नुपर्छ योगको पालना गर्नुपर्छ. योग यहाँ छ योग ऋषि रामदेवले आत्मा रामदेवले आफै भन्नुभएको छ. पहिले जनताको स्वास्थ्य त्यसपछि देशको स्वास्थ्य. जनता स्वस्थ भएपछि मात्र देशको स्वस्थ हुन्छ देशको स्वास्थ्य बढ्छ. स्वस्थता नै सबभन्दा ठुलो कुरा हो. योगले हामीलाई स्वस्थता सिकाउँछ. बिटिएस भन्नुभएको छ